छु बाध्य खै म जानलाई विदेशमा अल्झियो जिन्दगी यो सुखको किनबेचमा जवानी लिलामी भो भिसा र टिकेटमा जाँदैछु दुबईतिर काम गर्न भिजिटमा कर्तव्यदेखि टाढा भाग्न नि मिलेन आमा र बाउ छोडी चढियो प्लेनमा कसम यो मन रोयो देखेर तिम्रो आँसु सम्झिँदै तिमीलाई सधैँ ड्युटीमा टोलाइ बस्छु दिमागलाई भुलाइरहन सुर्ती र भोला टोक्छु काँधमा बोरा अनि सुतीको झोला बोक्छु घरको त्यो ऋण तिर्ने जुक्ति र सोचाइ बोक्छु खै दुःख कसलाई बोक्नु आफ्नो ख्याल गर तिमी राम्ररी रोपाइ गर्नु म जस्तै कति युवा देशबाट होला टाढा याद आउँदो होला पहाड नदी अनि खोला नाला गरिबीको दलदलमा पर्दैछन् यहाँ सोझा साझा तिर्नै पर्यो नि महिनावारी रासन कोठा भाडा गाडी चलाउने ट्याक्सीहरू होइन Thank you.